नमस्कार, प्रदेश कृषि दर्पण कार्यक्रममा स्वागत छ। म किशोर चौधरी सरिखा। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय बागमती प्रदेशको सहकार्यमा हामीले प्रदेश कृषि दर्पण कार्यक्रमको निर्माण गर्दै आएका छौँ। हामीले यस कार्यक्रम मार्फत बागमती प्रदेशभित्र रहेका सफल किसानको कथा व्यथा र उसले पाएको सफलताको कथालाई प्रस्तुत गर्दै आएका छौँ। यस कार्यक्रम मार्फत हामीले समग्र कृषि क्षेत्रका गतिविधि, कृषि पेसाबाट कसरी आत्मनिर्भर बन्न सकिन्छ जानकारी दिनुको साथै कृषि पेसाबाटै सफल भएका कृषि उद्यमीहरूको सफलताको कथा देखाउँदै आएका छौँ। घाम पानीको कुनै प्रवाहै नगरिकन 24 घन्टा निरन्तर खेतबारीमा व्यतीत गर्ने त्यस्ता किसानहरूको कथा देखाउँछौँ, जसबाट कृषि क्षेत्रमा लाग्न कृषकलाई मार्गदर्शन र कृषक तथा सरोकारवाला बीच सन्देश मात्रै प्रवाह हुने छैन, कृषि क्षेत्रमा लाग्ने प्रेरणा समेत मिल्ने कुरामा हामी विश्वस्त छौँ। आउनुहोस् आजको प्रदेश कृषि दर्पण कार्यक्रम सुरु गरौँ। टोखा नगरपालिका वडा नम्बर 5 धापासीका कृष्णमान श्रेष्ठ विगत 8 वर्षदेखि सञ्जीवनी बट्टाई फर्म सञ्चालन गर्दै आएका छन्। जीवनमा अनेकौँ समस्यासँग पौठे जोरी खेल्दै आज सफल व्यवसाय बनेका छन्। कृष्णमानको हजारौँ सपना तुहियो होला, थुप्रै समस्यासँग जुझ्नु पर्यो होला, थुप्रै पटक ठेस लागेर लड्नु पर्यो होला, तर उनी कहिल्यै पनि हरेस खाएनन्। बरु आफूलाई सम्हाल्दै आफ्नो गन्तव्य पछ्याइ नै रहे। त्यसैले उनी आज सफलताको स्वाद चाख्न पाएका छन्। सुरुमा बट्टाई पाल्ने कुनै मनसाय नभए पनि पछि अरूले पालेको देखेर उनले सुरुमा 118 वटा बट्टाईबाट व्यवसाय सुरु गरेका थिए। बट्टाई पाल्दै जाँदा बजारमा बट्टाईको अन्डा र मासुको माग अत्यधिक देखेपछि उनले व्यावसायिक रूपमा बट्टाई पालन सुरु गरेका थिए। 30,000 लागतमा व्यवसाय सुरु गरेका श्रेष्ठको अहिले फर्म मात्रै छैन, उनीसँग हप्तामै 11,000 ह्याचिङ गर्ने मेसिन पनि राखेका छन्। अहिले कृष्णमानले आफ्नो परिवारसँगै बसेर बट्टाई पालन गर्दै आएका छन्। उनले विदेशमा गएर अर्काको दबाबमा काम गर्नुभन्दा आफ्नै ठाउँमा बट्टाई फर्म सञ्चालन गरेर महिनामा 50,000 आमदनी गर्दै आएका छन्। कृष्णमानले कसरी बट्टाई पालन गरेका छन् त लागौ कृष्णमानको बट्टाई फार्मतर्फ। सबै व्यक्ति सर्वगुण सम्पन्न हुँदैनन्, तर लक्ष्य र उद्देश्य लिएर भने अगाडि बढ्नै पर्छ। सोचेको कुरा सबै पुरा हुँदैन, तर पुरा भएन भनेर हरेस खाएर अगाडि बढेन भने कहीँ कतै पुग्न सकिँदैन। पैसाको अभावमा अथवा समय परिस्थितिका कारण थुप्रै सपना चकनाचुर हुन सक्छ, तर यसको मतलब सपना देख्नु नै हुँदैन भन्ने होइन। बरु सपना साकार पार्नका लागि मेहनत र परिश्रम गर्नै पर्छ। पैसा कमाएर सुख शैलको जीवन बिताउने रहर त कसको हुँदैन, तर सबैको पुरा हुँदैन। टोखा नगरपालिका वडा नम्बर 5 धापासीका कृष्णमान श्रेष्ठ पनि जीवनमा अनेकौं समस्यासँग पौठे जोडी खेल्दै आज सफल व्यवसायी बनेका छन्। कृष्णमानको हजारौं सपना थुइयो होला, थुप्रै समस्यासँग जुझ्नु पर्यो होला, थुप्रै पटक ठेस लागेर लड्यो होला, तर उनी आफूलाई सम्हाल्दै उठेर आफ्नो गन्तव्यको बाटो पछ्याइरहे। त्यसैले उनी आज सफलताको स्वाद चाख्न पाएका छन्। कृष्णमान विगत 8 वर्षदेखि सञ्जीवनी बट्टाई फर्म सञ्चालन गर्दै आएका छन्। टोखा नगरपालिका वडा नम्बर 5 धापासीका कृष्णमान श्रेष्ठ आफ्नो विगतका दिनहरू सम्झिँदा आँखाभर आँसु पार्छन्।
सुरुमा बट्टै पाल्ने कुनै मनसाय नभए पनि पछि अरूले पालेको देखेर उनले सुरुमा 118 वटा बट्टाईबाट व्यवसाय सुरु गरेका थिए। बट्टाई पाल्दै जाँदा बजारमा अण्डा र मासुको माग अत्याधिक आउन थालेपछि व्यावसायिक रूपमै बट्टाई पालनमा लागेको उनको भनाइ छ। 30,000 लागतमा व्यवसाय सुरु गरेका श्रेष्ठको अहिले फप मात्रै होइन, उनी आफै ह्याचिङ पनि गर्छन्। एक हप्तामै 11,000 ह्याचिङ गर्ने मेसिन पनि राखेका छन्। उनले विगत 2 महिनादेखि ह्याचिङ गर्ने काम पनि गर्दै आएका छन्। अब सुरुमा त अब बट्टाई पाल्छु भनेर र बट्टाई व्यवसाय गर्छु भन्ने त मेरो कुनै पनि मनसाय थिएन। त्यही कामको सिलसिलामा चाहिँ मैले अब बट्टाई देखेँ र प्लस बट्टाई अब आफूलाई पनि खान हुन्छ भन्ने हिसाबले चाहिँ धेर थोर अब सुरुमा चाहिँ बडा सुरु गरेँ मैले 118 वटाबाट। अब पाल्दै जाँदाखेरि चाहिँ अब यसको डिमान्ड र प्लस यो बट्टाईको अन्डा र मासु हामीले खाँदाखेरि हाम्रो शरीरलाई हुने फाइदाहरू देखेर चाहिँ यो बट्टाईलाई चाहिँ मैले अब एउटा व्यावसायिक रूपमै लानु पर्ला, व्यावसायिक रूपमै लान्छु भन्ने हिसाब कन्सेप्ट राखेर चाहिँ मैले सुरुवाती 30,000 लगानी गरेर चाहिँ मैले यो व्यवसाय गर्छु भनेर चाहिँ सुरुवात गरेको हुँ। हाल 2 महिना अगाडिदेखि चाहिँ ह्याचिङ मेसिन ल्याएर आफ्नो प्लस अरू साथीभाइ कृषकहरूको पनि सबै प्रकारका अन्डाहरू ह्याच गर्नको लागि भनेर हप्तामा 11,000 कुखुराको चल्ला निस्किने क्यापेसिटी भएको ह्याचिङ मेसिन ल्याएर सञ्चालन गरेर बसिरहेको छु अहिले। बट्टाई पाल्दा सुरुमा धेरै चुनौतीको सामना गर्नु परेको र उपभोक्ताले बट्टाई र अन्डा खान नमानेपछि सित्तै समेत बार्नु परेको उनको अनुभव छ। पछि स्वास्थ्यका लागि फाइदा हुने भएपछि उपभोक्ताले बट्टाईको मासु र अन्डा खान थालेको उनको भनाइ छ। नेपालमा सर्वप्रथम विषम 2046 सालबाट बट्टाई पाल्न थालिएको हो। अहिले नेपालमा 2 प्रकारका बट्टाई किसानहरूले पाल्दै आएका छन्। मिनी बट्टाई सानो हुन्छ र यसको अन्डा पनि सानो हुने भएकाले उपभोक्ताले खान त्यति नरुचाउने भएकाले अब जम्बु बट्टाई पाल्दा अन्डा पनि ठुलो हुने, मासुको माग पनि बजारमा उच्च हुने भएकाले जम्बु बट्टाई पाल्न उनको सुझाव छ। कृष्णमानले बट्टाई पाल्दै जाँदा दिन प्रतिदिन बजारमा बट्टाईको मासु र अन्डा खाने उपभोक्ता बढ्दै गएकोले ठुलो संख्यामा बट्टाई पालन गर्ने उनको योजना छ। अब आजसम्म मैले बट्टाई भनेको चिज के कति बुझेको छु भन्नु पर्दाखेरि बट्टाई भनेको त सर्वप्रथम त यो एउटा पन्छी चिजै हो। यो अब हाम्रो नेपालमा पनि पाइन्छ बट्टाई भन्ने चिज, नपाइने होइन। तर यो अहिले जुन हामीले चाहिँ व्यावसायिक रूपमा हामीले पालन गरिरहेको छौँ बट्टाई, तर यो चाहिँ हाम्रो नेपाली बट्टाई होइन, यो भनेको जापानिज हाइब्रिड बट्टाई हो। यो भनेको हाम्रो अब इन्डिया हुँदै नेपालमा छिरेको बट्टाई। पहिला त अब मिनी बट्टाई मात्र थियो हाम्रो बजारमा नेपालमा, साइज पनि निकै सानो थियो। पछि फेरि मैले इन्डियाबाट जम्बो बट्टाई ल्याएर यहाँ त्यसको ह्याच गरेर अलिकति बढी क्वान्टिटीमा उत्पादन गरेँ। उत्पादन गरिसकेपछि मात्र बजारमा बिक्री वितरण गरेँ। त्यही भएकोले चाहिँ अहिले अब बजारमा मान्छेले बट्टाईको अन्डा मासु खाने बेलामा पनि पहिलाको भन्दा साइज ठुलो, अन्डाको पनि साइज ठुलो, मासुको पनि साइज ठुलो भएर चाहिँ अहिले उपभोक्ताहरूले चाहिँ अलिकति बढी नै रुचाउने र प्लस सजिलोसँग चाहिँ किनेर चाहिँ खाने भएको छ अहिले। अहिले कृष्णमानले आफ्नो परिवारसँगै बसेर बट्टाई पालन गर्दै आएका छन्। उनले विदेशमा गएर अर्काको दबाबमा काम गर्नुभन्दा आफ्नै ठाउँमा बट्टाई फर्म सञ्चालन गरेर महिनामा 50,000 आमदानी गर्दै आएको बताए। आमदानी त त्यही नै हो। अब सबैको जसले जे भने नि एउटा उद्देश्य त सबैको पहिलो उद्देश्य भनेको पैसै कमाउनु हो, इन्कमै गर्नु हो। अब जुन व्यवसाय गरेर अब हामीले 2 पैसा कमाउन सक्दैनौँ, बिहान बेलुकाको हातमुख जोड्न सक्दैनौँ भन्ने त त्यो आफ्नो इच्छाको इच्छा लागेको व्यवसाय होस् या इच्छा नभएको व्यवसाय होस्, हामीले त्यो काम गरेर खान सक्दैनौँ। अब यसमा पनि भन्नुपर्दा अब मेरो इन्कम खासै अब अहिले त अब बजार त्यति राम्रो छैन। अब भन्ने हो भने यो बट्टाईको अहिले गर्मी महिनामा अफ सिजन पनि हो। अब अहिले यो गर्मी महिना हामीले बेच्ने भनेको चल्ला हो, मासु र अन्डा अब अलिकति कमै किफायत हुन्छ। सरदर भन्नुपर्दा जस अब महिनामा मलाई भनौँ न अब 30-50,000 कमाउनलाई कहीँ जानु पर्दैन भन्छु म चाहिँ।
नयाँ बट्टाई पालन व्यवसाय गर्दै आएका व्यवसायीहरूले उपभोक्ताहरूलाई सस्तो मूल्यमा बट्टाई र अन्डा बेच्न थालेपछि पुराना व्यवसायीहरू मार्कामा परेको र सरकारले बट्टाई र अन्डाको उचित मूल्य तोकिदिए सहज हुने उनको भनाइ छ। जम्बु बट्टाई लाटो स्वभावको हुने र मान्छेसँग सजिलै घुलमिल हुन सक्ने भएकाले जम्बु बट्टाई पाल्दा व्यवसायीलाई फाइदा हुने उनको भनाइ छ। उनले अहिले जम्बु बट्टाईको व्यवसाय बढाउँदै लगेका छन्। मेरो रायमा भन्नुपर्दाखेरि मिनी त अब बजारमा मेरो हिसाबमा त अब बेच्नै गाह्रो भइसक्यो, किनभनेदेखि अब ठुलो देखेपछि सानो कसले नै रुचाउँछ र अब ठुलो अब प्रायः जम्मू पनि बजारमा मजाले फैलिसक्यो, त्यही भएर चाहिँ अहिले मिनी खासै बजारमा बेच्न सकिन्न, गाह्रो छ। त्यसको दाँजोमा अब जति पनि नयाँ छन् पुराना कृषकहरू छन् सबैले चाहिँ अब मिनी बट्टाई हटाएर चाहिँ सबैजना जम्मू बट्टाई पालन गरेर यसको चल्लादेखि लिएर मासुदेखि लिएर अन्डादेखि लिएर सबैको एउटा चाहिँ रेटमा हामीले चाहिँ रेट तोकेर चाहिँ हामी अगाडि बढ्न सक्यौँ भने चाहिँ हामी यो बटाई कृषकहरू नयाँ तथा पुरानाहरू सबैलाई सजिलो र राम्रो हुन्थ्यो। आफ्नो ह्यासरी नहुँदा धेरै समस्या भोग्नु परेको र ह्यासरीमा चल्ला ह्याचिङ गर्न जाँदा चल्ला सार्दिने फरक फरक मूल्यमा चल्ला बेच्न थालेपछि उनले आफैले अहिले हप्तामा 34,000 कुखुरा 31,000 बट्टाईको चल्ला ह्याच गर्ने ह्याचरी पनि सञ्चालन गरेका छन्। अहिले कृष्णमानले दैनिक बट्टाईको अन्डा 800 देखि 1,000 मासुको लागि 100 देखि 200 बट्टाई र एक हप्तामा 10,000 देखि 15,000 चल्ला बिक्री गरिरहेको जानकारी दिए। काठमाडौँ भक्तपुर र ललितपुरका मासु पसल मिडमार्ट र किराना पसलमा बट्टाई र अन्डा सप्लायर गर्दै आएका छन्। कृष्णमानले उपत्यकामा मात्र होइन उपत्यका बाहेक 15 जिल्लामा अन्डा र बट्टाईको सप्लायर गर्दै आएका छन्। अब अन्डा भन्नुपर्दा अहिले मेरो दिनको लगभग 800 देखि 1,000 अन्डा उत्पादन भइरहेछ दिनमा। मासु भन्नुहुन्छ भनेदेखि अहिले मेरो दिनमा लगभग 100 देखि 200 दिनमा मासु उत्पादन भइरहेको छ। अब यी यो मासु अन्डा र चल्ला अब मेरो हप्ताको भनेको चाहिँ अहिले 1,000 देखि लिएर 1,500 हप्तामा चल्ला उत्पादन भइरहेको छ। अब यी चल्ला मासु अन्डा भनेको चाहिँ मेरो अब धेरै टाढा त अहिले मैले पठाएको छैन लगेको छैन, यही काठमाडौँ भक्तपुर ललितपुर 3 जिल्लामा अब मासु पसल किराना पसल डिपार्टमेन्ट स्टोर मिटमार्ट हरूमा चाहिँ मैले चाहिँ अब यो मासु अन्डाहरू सप्लाई गरिरहेको छु। चल्ला चाहिँ अब नयाँ किसान तथा पुराना किसानहरूलाई मैले सप्लाई गरिरहेको छु। चल्ला चाहिँ अब मेरो भन्नुपर्दा काठमाडौँभन्दा बाहिर लगभग 10-15 जिल्लामा मैले चल्ला चाहिँ पठाइसकेँ अहिलेसम्म। व्यवसाय सञ्चालन गरिरहँदा कहिले घाटा कहिले नाफा त पक्कै हुन्छ, तर कुनै समय व्यवसाय नै छोड्ने मनस्थितिमा पुगेका कृष्णमान आफू सफल हुनुको पछाडि श्रीमतीको साथ र सहयोग रहेको उनको भनाइ छ। श्रीमान श्रीमती दुवैजना मिलेर व्यवसाय सञ्चालन गर्दा आएका चुनौतीहरूको सामना गर्न सहज भएकै कारण आज आफू सफल व्यवसायी भएको उनको भनाइ छ। अब आज त म सफल भएको छु, व्यवसाय राम्रै चलिरहेको छ। अब तलमाथि भनेको कहिलेकाहीँ भइ नै हाल्छ, अब किनभने त्यो त बानी पनि परेर होला, किनभने घाटा सहने बानी हुनैपर्छ हामी कृषकहरूलाई, कहिले घाटा कहिले नाफा हुन्छ। हिजोको दिन अब बजार नपाएर मान्छेलाई बुझाउन नसकेर मैले व्यवसाय नै छोड्ने अवस्थामा पुगेको थिएँ, र प्लस धेरैजनाको मैले सल्लाह सुझाव सहयोग पाएर चाहिँ यो व्यवसाय नछोड आज नभए भोलि हुन्छ कन्टिन्यू दे भन्ने हिसाबले धेरैले मलाई सपोर्ट दिनुभयो सहयोग गर्नुभयो। स्पेसली त म मेरो श्रीमतीलाई नै भन्न चाहन्छु, उसले अब म एक्लै बजार जानलाई हिसिचाउँथेँ, उसले ल एक्लै जान अप्ठ्यारो लाग्छ भने म पनि जान्छु सँगै भनेर सँगै साथ दिएर सँगै गरेर गएर बजारमा सँगै मार्केटिङ गर्थ्यौँ सबै गरेर चाहिँ आज यतिसम्म आउँदा चाहिँ खुसी नै लागेको छ। र अरू साथीभाइ कृषकहरूलाई पनि हुँदैन भनेर छोडि नहाल्नुहोस्, काम कन्टिन्यू गर्दै जानुहोस्, आज नभए भोलि सफलता अवश्य नै पाउनुहुन्छ। पछिल्लो समय नेपालमा पनि बट्टाई पालन निकै फस्टाएको छ। बट्टाईको मासु र अन्डालाई पौष्टिक खाद्य पदार्थको रूपमा लिइन्छ, साथै बट्टाईको मासु र अन्डा खाँदा रोग प्रतिरोधात्मक क्षमता वृद्धि हुन्छ, जसले गर्दा हाम्रो शरीर स्वस्थ हुन्छ। हाल नेपालमा बट्टाईको लागि दाना उपलब्ध छैन,
बट्टाईलाई अहिले कुखुराको लागि तयार पार्ने दाना दिएरै व्यवसायीहरूले पाल्दै आएका छन्। नेपालमा मिनी बटाई र जम्बो बटाईको व्यावसायिक पालन हुँदै आएको छ। मिनी बटाई सानो हुन्छ र यसको अन्डा पनि सानो हुने भएकोले उपभोक्ताले खान त्यति नरुचाउने भएकोले जम्बो बटाई पाल्दा अन्डा पनि ठुलो हुने, मासुको माग पनि बजारमा उच्च हुने भएकोले जम्बो बटाई पाल्न कृष्ण मानको सुझाव छ। बटाईको मासु र अन्डाको माग धेरै भएकोले ठुलो संख्यामा बटाई पालन गर्ने योजनामा छन् कृष्णमान। अहिले कृष्णमानले दैनिक बट्टाईको अन्डा 800 देखि 1000, मासुको लागि 100 देखि 200 र एक हप्तामा 10,000 देखि 15,000 चल्ला बिक्री गर्दै आएका छन्। काठमाडौँ, भक्तपुर र ललितपुरका मासु पसल, मिट मार्ट र किराना पसलमा बट्टाई र अन्डा सप्लाई गर्दै आएका छन्। कृष्णमानको मेहनत र लगावकै कारण आज उनी सफल किसान बनेका छन्। समाजमा प्रतिष्ठित किसान बन्न सफल भएका छन्। आज हामी कृष्णमानको सफलताको कथा देखायौँ। आशा छ हाम्रो सानो प्रयासले तपाईँ कृषक दाजुभाइ दिदी बहिनीहरूलाई कृषिमा लाग्न थप हौसला र प्रेरणा मिल्नेछ। आज हामी भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, बागमती प्रदेशको सहकार्यमा प्रदेश कृषि दर्पण कार्यक्रम तयार पारेका थियौँ। हवस् त, आजलाई यति नै। अर्को नयाँ सफलताको कथा लिएर पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान। समृद्ध कृषि हाम्रो अभियान।